पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति। भक्तपुर नगरपालिकाको प्रस्तुति खोपसा भक्तपुर आवाज। पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति। सोझलपा नमस्कार। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति खोपसा भक्तपुर आवाजमा यहाँलाई हार्दिक अभिवादन। कार्यक्रम खोपसा तपाईले साताको 3 विभिन्न दिन सुन्न सक्नुहुन्छ, जस अन्तर्गत हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म भक्तपुर नगरको शिक्षा, स्वास्थ्य र पर्यटन सम्बन्धी विषयवस्तु सुन्न सक्नुहुन्छ भने हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म खोपसाको बुलेटिन विशेष प्रस्तुति सुन्न सक्नुहुन्छ र हरेक शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म भक्तपुरको कला, संस्कृति र सम्पदा विशेष प्रस्तुतिसँग जोडिन सक्नुहुन्छ मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जको रेडियो तरङ्ग मार्फत। साथै देश विदेशका विभिन्न स्थानमा रहनुहुने तपाईँ श्रोताले हामीलाई www.bhaktapurfm.com.np लगइन गरेर वा हाम्रो पात्रो एप्स मार्फत अनलाइनमा पनि सुनेर साथ दिन सक्नुहुन्छ। र सधैँझै खोपसाको बुधबार विशेष प्रस्तुतिका साथमा म प्रस्तुता सन्ध्या ह्युङ्गुजो लगायत खोपसा परिवार उपस्थित भइसकेका छौं। आजको श्रृङ्खलामा खोप अस्पतालमा कोरोना संक्रमित बिरामीका लागि कोभिड वार्डको तयारी, संक्रमण न्यूनीकरणका प्रयासहरू, अस्पतालमा कोरोना एन्टिजेनको परीक्षण तथा परिणाम, अस्पतालबाट प्रदान गरिँदै आएका अन्य सेवा सुविधा लगायत थप विविध विषयमा खोप अस्पतालका व्यवस्थापक विश्वजित प्रजापतिसँग अन्तरङ्ग कुराकानी गर्नेछौं। त्यसैगरी भक्तपुरमा कोरोना संक्रमणको स्थिति, संक्रमण न्यूनीकरणका लागि सरकारको नीति, स्थानीय पालिकासँगको समन्वय सम्बन्धी एक रिपोर्ट सुन्नेछौं। साथै कोरोना संक्रमण न्यूनीकरण गर्न समुदाय र सरकारको नीति कस्तो हुनुपर्छ भन्ने विषयप्रति सर्वसाधारण जनताको प्रतिक्रिया आजको जनताको आवाजमा समेट्नेछौं। साथमा साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरू छँदैछन्। स्वस्थ जनताबाट मात्र देश विकास सम्भव हुने कुरालाई मनन गर्दै भक्तपुर नगरपालिकाले स्वास्थ्य क्षेत्रलाई प्राथमिकता दिँदै हाल खोप अस्पताल सञ्चालन गर्दै आइरहेको छ। स्वास्थ्य जस्तो जनताको आधारभूत आवश्यकता जनताको पहुँचबाट टाढा भइरहेको यो समयमा भक्तपुर नगरपालिकाले सस्तो र गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउन खोप अस्पताल सञ्चालन गर्नु सराहनीय कार्य हो। खोप अस्पताल विविध उपचार सेवाका साथ सर्वसाधारणका निम्ति सञ्चालन गरिएको छ। विशेष गरी कोभिड-19 संक्रमणको महामारी फैलिएसँगै संक्रमितहरूको उपचारका निम्ति आवश्यक स्वास्थ्य उपकरणहरूको अभावबाट ज्यान गुमाउन नपरोस् भन्ने ध्येयले खोप अस्पताल कोभिड युनिट मार्फत कोभिड संक्रमितहरूलाई आवश्यक आइसोलेसन केन्द्र र अक्सिजन प्लान्टको सेवा प्रदान गर्दै आइरहेको छ। नयाँ भेरिएन्ट सहितको कोभिड-19 संक्रमण अनियन्त्रित ढंगले तीव्र गतिमा बढिरहेको वर्तमान स्थितिमा दिन प्रतिदिन सरकारी एवं निजी अस्पतालहरूमा संक्रमितको संख्या बढ्दो छ, जसकारण आइसोलेसन केन्द्र एचडीयू केन्द्रहरूमा पर्याप्त मात्रामा अक्सिजन उपलब्ध गर्न नसकिरहेको अवस्था छ। नेपाल सरकारले कोभिड-19 रोकथाम र नियन्त्रणको लागि स्थानीय तहहरूलाई संक्रमितहरूको विवरण तयार पार्ने, आवश्यक स्वास्थ्य सामग्री उपलब्ध गराउने तथा आइसोलेसन केन्द्र एचडीयू सञ्चालन गर्ने जिम्मा दिएको छ। सोही अनुरूप भक्तपुर नगरपालिकाले खोप अस्पतालमा 25 शय्याको एचडीयू र 50 शय्याको आइसोलेसन केन्द्र सञ्चालन गरिरहेको छ। यससँगै अस्पतालमा अक्सिजन प्लान्ट, कोभिड परीक्षण तथा खोप वितरणको व्यवस्था पनि मिलाइएको छ। कोभिड रोकथाम र नियन्त्रणका लागि जनचेतनामूलक कार्यक्रमहरूलाई निरन्तरता दिँदै भक्तपुर नगरपालिकाले खोप अस्पताललाई आधुनिक उपकरण सहित जनताको अस्पतालको रूपमा विकास गर्ने प्रयास अघि सार्दै आइरहेको छ। यसै सेरोफेरोमा रहेर खोप अस्पतालमा कोरोना संक्रमित बिरामीका लागि कोभिड वार्डको तयारी, संक्रमण न्यूनीकरणका प्रयासहरू, अस्पतालमा कोरोना एन्टिजेनको परीक्षण तथा परिणाम, अस्पतालबाट प्रदान गरिँदै आएका अन्य सेवा सुविधा लगायत थप विविध विषयमा कुराकानी गर्न आज हामी माझ हुनुहुन्छ खोप अस्पतालका व्यवस्थापक विश्वजित प्रजापति, साथमा हुनुहुन्छ सहकर्मी रविन्द्र कोशी। श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपसा भक्तपुर आवाजको आजको बसाइमा कोरोना संक्रमण तीव्र रूपमा बढेसँगै सरकारको संघीय र प्रादेशिक प्रयासहरू भन्दा पनि स्थानीय पालिकाका विभिन्न गतिविधिहरू बढी प्रभावकारी हुनुपर्ने देखिन्छ।
सरकारका नीतिगत निर्णयहरूलाई कार्यान्वयन तहसम्म पुर्याउन पनि स्थानीय पालिकाको उत्तिकै महत्त्वपूर्ण भूमिका रहेको छ। यसै सन्दर्भमा भक्तपुर नगरपालिकाले कोरोना सङ्क्रमण न्यूनीकरण र उपचारमा खोप अस्पताल मार्फत गरिरहेका कोभिड वार्ड सञ्चालन, एन्टिजेन परीक्षण, आवश्यक परामर्श, खोप अभियान सञ्चालन लगायतका विविध सेवा सम्बन्धमा कुराकानी गर्न आजको बसाइमा हामीसँग हुनुहुन्छ खोप अस्पतालका व्यवस्थापक विश्वजित प्रजापतिज्यू। आउनुहोस् उहाँसँगको अन्तर्संवाद सुरु गरौँ। विश्वजित सर, यहाँलाई कार्यक्रममा स्वागत छ। विशेष त आजको विषयमा हामीले अब भक्तपुर नगरपालिकाले विगत लामो समयदेखि नै कोरोना सङ्क्रमण सुरुवातदेखि नै यसमा विभिन्न किसिमका पहलहरू गरिरहेको कुरा हामीले आम सञ्चार माध्यमबाट पनि थाहा पाइरहेको कुरा भयो र हाम्रो कार्यक्रम मार्फत पनि यो बारेमा आम श्रोताहरूलाई र जनताहरूलाई हामीले जानकारी गराइरहेकै छौँ। र यो बिचमा अब अलिकति लहरको हिसाबले अहिले भेरिएन्टहरू देखिएको अवस्थामा अलिक बढी सचेत हुनुपर्ने अवस्था पनि आइरहेको छ र लगभग धेरै सो भौतिक उपस्थितिका कार्यक्रमहरू पनि अहिले स्थगित भइरहेको अवस्था छ र भक्तपुर नगरपालिकाको हकमा नगरपालिकाले खोप अस्पताल मार्फत चाहिँ अहिले कोभिड सङ्क्रमण न्यूनीकरणको लागि भनेर कोभिड वार्डको पनि छुट्टै सञ्चालन गरेको पनि अवस्था देखिन्छ। के छ कोभिड वार्डको अहिलेको तयारीको अवस्था र अहिले बिरामीहरूको अवस्थाको बारेमा थोरै जानकारी गराइदिनुहोस् न सर। अब सुरुको हामीले जुन सुरुवाती जुन कोभिडको चरणमा चाहिँ हामीले भक्तपुर नगरपालिका खोप अस्पतालमा चाहिँ हामीले 50 शय्याको आइसोलेसन अथवा 50 शय्याको कोभिड युनिट भनेर हामीले छुट्टै खडा गराएको थियौँ। त्यो सँगै चाहिँ नै अहिले पछिल्लो समयमा अहिलेको समयमा चाहिँ हामीले 5 शय्याको आइसियु, 25 शय्याको एसडियु र 50 शय्याको आइसोलेसनको हामी अन्तिम चरणमा छौँ। भनेपछि जो एसडियु आइसियु भनेपछि लगभग सम्पूर्ण किसिमका सुविधाहरू हामीसँग भइसकेको अवस्था छ भन्दा फरक परेन। हजुर, हामी चाहिँ अहिले चाहिँ अन्तिम चरणमा छौँ। यो तयारी भइराख्दाखेरि या कुनै पनि किसिमका बिरामीहरू अलिकति गम्भीर खालका बिरामीहरू पनि हामीले उपचार गर्न सक्ने अवस्था छ भन्ने नै देखियो र अहिले उपचारको क्रममा कस्ता किसिमका बिरामीहरू यो वार्डमा हामीले राखेका छौँ, के छ अवस्था बिरामीहरूको अवस्था? अहिले हामी चाहिँ आइसियुको अन्तिम चरणमा छौँ। हामीसँग 25 शय्या एसडियु र 50 शय्याको आइसोलेसन चाहिँ हामीसँग तयारी अवस्थामा छ। अब यो आइसियु सम्भवतः यो हप्तासम्ममा हामी चाहिँ नै सकाउने हामी तयारीमा छौँ। त्यो सकिसकेपछि चाहिँ हामीले बिरामी हामी लिने हामी सुरु गर्छौँ। सामान्य बिरामीहरूको अवस्था छ त हामीसँग के छ? अहिलेसम्ममा हाम्रो जानकारीमा आएको आधारमा सामान्य बिरामीहरू खासै हाम्रोमा इन्क्वायरी आएको छैन। भने मतलब आइसोलेसनमा बस्नुपर्छ तर चाहिँ घरैमा आइसोलेसन बसेर ट्रिट गर्न सक्ने खाले बिरामीहरू मात्र हाम्रो इन्क्वायरीमा आएको छ। भनेपछि हाम्रोमा हामीले त्यस्तो सेवा चाहिँ अहिले उपलब्ध गराए तापनि सेवाग्राहीहरू अहिले अस्पतालमै आएर बसेको अवस्था चाहिँ छैन भन्दा फरक परेन। हजुर, जस्तै यो अत्यन्त सकारात्मक पक्ष हो। कोरोना सङ्क्रमणको दर बढे तापनि अहिले बिरामी या जटिल खालका बिरामीहरू त्यति देखिएका छैनन् भन्ने तथ्याङ्क पनि पछिल्लो क्रममा आइरहेको अवस्थाले सम्भवतः भक्तपुरमा पनि यो अवस्था सामान्य नै मान्न सकिन्छ। यद्यपि सङ्क्रमण दर त बढिरहेको अवस्था पनि छ। जस्तै सङ्क्रमण न्यूनीकरणका लागि अहिले नगरपालिकाले खोप अस्पताल मार्फत गरिरहेका अन्य प्रयासहरू बारेमा अलिकति बताइदिनुहोस् न, के छ? अब हामी नेपाल सरकारले जुन जारी गरेको सूचना भक्तपुर नगरपालिकाले पनि सङ्क्रमण न्यूनीकरणका विभिन्न कार्यक्रमहरू चाहिँ नै गरिरहनु भएको छ। सोसँगै अब जस्तै कि न्यूनीकरणको लागि खोप अस्पतालले खोप दिने भयो, अनि अनलाइन मार्फत चाहिँ नै गोष्ठीहरू गर्ने भयो, अनि सँगसँगै चाहिँ नै विभिन्न तपाईँको कोरोनासँग कसरी बस्ने के गर्दा हुन्छ भन्ने कुराहरूको चाहिँ प्रचार चाहिँ खोप अस्पतालले गर्छ। जस्तै यो बिचमा अब एन्टिजेन परीक्षणका कुरा पनि आइरहेको अवस्था छ। सामान्य रूपमा केही रुगाखोकी या अलिकति यो ओमिक्रोन भेरिएन्टको केही लक्षणहरू देखा परेमा आफैले पनि परीक्षण गर्न सकिने अवस्था पनि छ भनेको छ। खोप अस्पतालमा यो सुविधा छ? सर, हामीले विगत लामो समयदेखि एन्टिजेनको चाहिँ हामीले परीक्षण गरिरहेका छौँ।
अनि यो सँगै चाहिँ अब जस्तै कि हाम्रो तथ्याङ्कहरूको आधारमा हजुर हजुर हामीले चाहिँ के पाएका छौँ भने सर्दन यो 5 दिनको हामीले डाटा हेऱ्यौँ भने हजुर हामीले चाहिँ लगभग भक्तपुरमा यो एन्टिजेनको चाहिँ हजुरको 40% जति चाहिँ नि सदरमा 40%लाई चाहिँ संक्रमण देखेको एन्टिजेनले हाम्रो डाटाले चाहिँ त्यो देखाउँछ। भनेपछि 100 जनाले परीक्षण गरायो भने 40 जनामा चाहिँ पोजिटिभ देखिएको पछिल्लो तथ्याङ्क चाहिँ देखियो। हजुर त्यो एन्टिजेनको तथ्याङ्कले देखेछ हाम्रो भएको एन्टिजेनको परीक्षण। अनि अब यो एन्टिजेनकै कुरा, एन्टिजेन अहिले खोप अस्पतालमा निशुल्क पाइने हो कि शुल्क तिर्नुपर्छ? सर अहिले अब हजुरमा पनि जानकारी नै होला होइन, विगत लामो समयदेखि चाहिँ नि हाम्रो यस खोप अस्पतालमा चाहिँ नि एन्टिजेनको निःशुल्क रूपमा परीक्षण भइरहेको छ। अनि यसको लागि रिफर या आफैले पनि स्वयंस्फूर्त रूपमा म अलिकति बिरामी छु, शङ्का छ या ट्रेसिङमा परेको छु भन्न पनि सकिन्छ कि के छ अवस्था? सम्भवतः अब यसमा विशेष त गर्ने भनेको कुनै अब जस्तै कि के अरे यो कोरोनाको चाहिँ नि लक्षण देखेकाहरू प्लस चाहिँ नि पोजिटिभ भएका व्यक्तिहरूसँग चाहिँ नि सम्पर्क भएको व्यक्तिहरूको गर्यो भने चाहिँ नि अलिकति प्रभावकारी हुन्छ। अनि सँगै चाहिँ हामीले अब जस्तै कि यो एन्टिजेनमा हालसम्म हामीले चाहिँ नि 2052 जनाको चाहिँ हामीले सफलतापूर्वक हामीले एन्टिजेन परीक्षण गरिसकेका छौँ। यस खोप अस्पतालमा चाहिँ हामीले के गर्छौँ भने सुरुदेखि नै एउटा निश्चित समयलाई हामीले एन्टिजेन परीक्षण गर्ने भनेर हामी तोकेका छौँ कि त्यो चाहिँ दिउँसो 1 बजेदेखि 2 बजेको बिचमा चाहिँ हामीले एन्टिजेन परीक्षण गरिरहेको छौँ, त्यो पनि निःशुल्क रूपमा। भनेपछि कुनै पनि भक्तपुर या यो कार्यक्रम सुनिरहनुहुने श्रोताहरूमध्ये कसैलाई कोरोनाको सङ्क्रमणको शङ्का लागेमा या कोही सङ्क्रमितसँगको सम्पर्कमा रहेमा शङ्का लागेमा निःशुल्क रूपमा खोप अस्पताल मार्फत दिउँसो 1 बजेदेखि 2 बजेभित्र एन्टिजेन परीक्षण गराउने सुविधा चाहिँ निःशुल्क रूपमा पाउन सक्नुहुनेछ भन्ने कुरा मैले यो कार्यक्रम मार्फतै जानकारी गराएँ। तपाईँलाई पनि धन्यवाद यो जानकारीको लागि। अब यसमा यो बिचमा जस्तै एन्टिजेनको रिपोर्टको कुरा 40% चाहिँ पोजिटिभ भएको कुरा भयो। अब यो एन्टिजेन परीक्षण पश्चात पिसिआर गराउनु पर्ने आवश्यकतामा चाहिँ कस्तो जोड दिएको छ त, के छ अवस्था? अब यस्तो छ, अब जस्तै कि नेपाल गभर्मेन्टले नै यो एप्रुभल दियो होइन। अब यदि यसमा चाहिँ एन्टिजेनमा तपाईँको पोजिटिभ आएको खण्डमा चाहिँ नि यसलाई हामीले पोजिटिभ मान्न सकिन्छ र नेगेटिभ आएर चाहिँ नि कसैले साइन एन्ड सिम्पटम्स कुनै लक्षणहरू देखेका छ भने उहाँले चाहिँ नि एकचोटि दोहोऱ्याएर पिसिआर गर्यो भने राम्रो हुन्छ। भनेपछि अलिकति पिसिआरबाट चाहिँ अलिकति ढुक्क हुन सक्ने स्थिति चाहिँ पिसिआरमा रह्यो भन्ने कुरा भयो। हजुर, यदि उहाँको चाहिँ नेगेटिभ आयो तर चाहिँ लक्षण देखेका छ भनेपछि एन्टिजेन परीक्षणमा नेगेटिभ आए पनि यदि लक्षण कायमै रह्यो भने पिसिआर गराउँदाखेरि अझ ढुक्क हुन्छ भन्ने कुरा हो। जस्तै अब भक्तपुर नगरपालिकाले विगत लामो समयदेखि जनस्वास्थ्य केन्द्र त्यस पछाडि खोप अस्पताल मार्फत यी सेवाहरू दिइरहेको अवस्था पनि छ र अहिले कोरोनाको सङ्क्रमण बढिरहेको सन्दर्भमा खोप अस्पताल भित्र या बाहिर अन्य क्षेत्रमा पनि स्वास्थ्य कर्मीहरू पनि सङ्क्रमित भइरहेको कुरा या प्रशासनिक रूपमा या अन्य कर्मचारीहरू पनि सङ्क्रमित भइरहेका समाचारहरू पनि हामी सुनिरहेका छौँ र केही लक्षण देखिएका कुरा पनि छ। अब कतिको मापदण्डको परिप्रेक्ष्यमा अस्पताल क्षेत्रभित्र र बाहिर मापदण्डलाई कसरी हामीले अपनाउन खोजेका छौँ? अब विश्व महामारी भएको कोरोना भाइरस छ, अब यसले चाहिँ हाम्रो अस्पतालमा पनि सङ्क्रमण नहुने भएन। अब त्यसको सँगसँगै चाहिँ नि हामीले पछिल्लो समय के गरेका छौँ भने निश्चित समयमा चाहिँ नि हामीले टोकन वितरण गर्ने, भौतिक दूरी कायम गर्ने होइन। त्यसको साथसाथै चाहिँ स्वास्थ्य कर्मीहरूलाई चाहिँ आवश्यक पिपिई र जुन त्यहाँ सेवाग्राहीहरू हुन्छ सेवाग्राहीहरूको लागि चाहिँ हामीले 1-2जना म्यान पावरहरू फाटाइराखेका छौँ ताकि चाहिँ उहाँहरू अलमल नहोस् र उहाँले चाहिँ जुन त्यो स्वास्थ्य मापदण्डहरू पालना गरोस् भने चाहिँ हामीले 1-2जना त्यसरी फाटाइरहेका छौँ। त्यसरी चाहिँ हामीले आफ्नो अस्पताल र अस्पताल बाहिर भनौँ न सँगसँगै चाहिँ स्वास्थ्य कर्मीहरूको लागि सङ्क्रमण चाहिँ लिनु होस् भनेर हामीले त्यसरी अप्नाइरहेका छौँ। जस्तै अब अस्पतालकै यो स्थिति अलिकति सङ्क्रमणको सम्भावनाको स्थितिलाई मध्यनजर गर्दाखेरि अस्पतालले अहिले इमर्जेन्सी ओपिडी लगायतका विशेषज्ञ सेवाहरू पनि दिइरहेको छ भन्ने कुरा पनि सुनिन्छ। के छ, सबै अवस्था हामी सुचारू नै सञ्चालन गरिरहेका छौँ अहिलेसम्म? अहिलेसम्म हाम्रो कुनै पनि डिपार्टमेन्टहरू हामीले क्लोज बन्द गरेका छैनौँ।
हामीले पहिलेको जस्तै नियमित रूपमा चाहिँ हामीले ओपिडीहरू भयो, ओपिडीको जस्तै कि हामीले जेनरल सर्जनको, स्त्रीरोग विशेषज्ञहरूको, नाक कान छाती, बालो, हार्ट तथा नसा रोगहरू यिनीहरू चाहिँ हामीले नियमित रूपमा सञ्चालन गरिरहेका छौँ। भनेपछि सेवा सुविधामा चाहिँ हामीले अहिलेसम्म कटौती गर्नुपर्ने अवस्था चाहिँ आएको छैन। अहिलेसम्म हामीले गरिसकेका छौँ। यो अब आम जनताको लागि जो सेवाग्राही छन्, जो बिरामी भएर आउँछन्, उहाँहरूको लागि त सुखद कुरा नै भयो। यद्यपि त्यो बिचमा अब मापदण्डका कुराहरू, यहाँ लाइन मिलाउनेदेखि लिएर दूरी बनाउने कुरामा चाहिँ अस्पताल प्रशासनबाट पनि ध्यान हुनेछ भन्ने हामीले आशा गरौँ। र यो बिचमा अब सेवाग्राहीहरूको चाप चाहिँ कस्तो छ, बढेको छ, सामान्य छ, कस्तो पाउनु भएको छ अहिले? चाप चाहिँ नै पहिलेको भन्दा घटेको त छैन। जस्तै कि अब जस्तो हाम्रोमा चाहिँ नर्मली 500 अथवा 500 भन्दा माथि चाहिँ नै हाम्रो विभिन्न सेवा लिएर आउने बिरामीहरू हुनुहुन्छ। खासै त्यस्तो चाप चाहिँ नै घटेको मैले महसुस गरेको। अनि के छ, त्यति सजिलो हुन्छ अब तपाईँ अस्पताल व्यवस्थापकको हिसाबले पनि अब अस्पतालमा अहिले त्यस्तो गाह्रो अवस्था आएको छ कि छैन, या आम जनतालाई अब अलिकति पछाडि आइदिए पनि हुन्थ्यो कि भन्नुहुन्छ, के छ अवस्था? होइन, त्यही भएर हामीले चाहिँ पेरियोडिकली जस्तै कि हामीले घन्टामा 50-50 कुकुरमारे हुन्छ कि होइन, अनि हाम्रो म्यान पावरले चाहिँ यदि काहीँ गरी भुल अथवा चाहिँ अलिकति लाइन बस्दाखेरि सामान्य दूरी मिलाएन भने उहाँले चाहिँ भन्ने गर्ने होइन, त्यो हिसाबले हामीले चाहिँ अहिले हाम्रो अस्पतालमा व्यवस्था गरेका छौँ। भनेपछि सकेसम्म थोरै जनताहरूको, सेवाग्राहीहरूको उपस्थिति होस् भन्ने नै व्यवस्थापन चाहिँ त्यसरी गरिरहनु भएको छ भन्ने कुरा भयो। र यो बिचमा अब कोरोना विरुद्धको खोपको कुरा पनि आइसकेको छ। अहिले खोप लगाइसके पछाडि अलि धेरै जटिलता कम हुने या रोगबाट बच्न सकिने सम्भावना भएका समाचारहरू पनि हामी सुनिरहेका छौँ र लामो समयदेखि खोप अस्पताल मार्फत पनि यो विभिन्न खोप अभियानमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग नै भइरहेको अवस्था छ। अहिले के छ, खोप अभियान हामीले कसरी अगाडि बढाइरहेका छौँ, के छ हाम्रो? अब हजुर तपाईँले भने जस्तै अब विभिन्न समय र विभिन्न चरणमा चाहिँ नि अक्टोबर नगरपालिका आफैले पनि तपाईँको कोभिड विरुद्धको खोपहरू चाहिँ लगाइसकेको अवस्था छ। हजुर, त्यो सँगै चाहिँ नि अब आजबाट चाहिँ हामीले जुन फ्रन्ट लाइनर भनेर जुन नेपाल सरकारले जुन तोकेका अग्रपन्थीका हुनुहुन्छ उहाँले चाहिँ आजबाट हामीले बुस्टर डोज सुरु गरिसकेका छौँ। त्यो सँगै चाहिँ नि हामीले अक्टोबर नगरभित्र 12 वर्षदेखि 17 वर्षसम्मका बालबालिकाहरूलाई पनि हामीले खोप लागेको अवस्था छ। यो बिचमा एक दुईवटा अब गुनासोहरू पनि आए, जस्तै तपाईँले भन्नुभयो जस्तो फ्रन्ट लाइनहरूलाई बुस्टर डोज गत वर्षको फागुनबाटै यो कोरोना विरुद्धको खोप लगाउन सुरु गरिएको, लगभग 1 वर्ष नै लगभग दौरानमा छौँ हामी। 1 वर्ष पछाडि बुस्टर डोजको कुरा पनि आइसकेको छ। यो सकारात्मक पक्ष पनि मान्न सकिन्छ। भनेपछि अहिले बुस्टर डोज फ्रन्ट लाइनरहरूलाई चाहिँ हामीले खोप अस्पताल मार्फतै आजदेखि मङ्गलबारदेखि चाहिँ खोप दिन सुरु गरेको अवस्था हो। हजुर, सुरु गरेको। अनि यो बाहेक जस्तै अहिलेसम्म पनि खोप नलागेका जनताहरू पनि यता गदा देखिन्छन्, अहिलेसम्म खोप लगाउन पाएकै छैन, कता के छ भन्ने अवस्था पनि। हामीसँग त्यो सुविधा छ सर? अहिले अब जस्तै कि आजबाट हामीले जुन बुस्टर डोज लगाइसकेपछि हाम्रो अलमोस्ट म्यान पावर हुँदा गइसकेको छ होइन। अब पछि जब बुस्टर डोज लगाइसकेपछि हामीले त्यसमा पनि हामीले ध्यान दिन सक्छौँ। भनेपछि अहिलेलाई चाहिँ केही समयलाई बन्द नै भन्ने स्थगित गरेको छ भन्ने कुरा भयो होइन। अब 18 वर्ष मुनि 12 वर्षसम्म, 12 वर्षदेखि 18 वर्ष मुनिसम्मको बालबालिकाहरूलाई पनि यो सञ्चालन गरिसकेको अवस्था छ र अझै पनि केही छुटेका छन् भने उहाँहरूलाई कहाँ सम्पर्क गर्न सकिन्छ? भक्तपुर नगरको जस्तै कि उहाँलाई चाहिँ हामीले अब आज पनि हामीले एउटा हजुर छुटेकाहरूलाई भनेर हामीले चाहिँ त्यहाँ व्यवस्था गरेका छौँ। यदि चाहिँ अब नगर शिक्षा समितिबाट हामीलाई पत्र आएको खण्डमा हामी फेरि उहाँले 12 वर्षदेखि 17 वर्षको बिचकोलाई अहिले चाहिँ हामी लगाउन हामी सकिन्छ। भनेपछि 1-2 मात्र छुटेको खण्डमा हामीले त्यो सुविधा दिन सक्ने अवस्था छ कि छैन त? अब फेरि 1-2 जनाकोमा भन्दाखेरि कस्तो छ भनेदेखि त्यो एउटा भाइलमा 10 जनाले लगाउनु पर्ने होइन। फेरि अहिलेको यो जुन भ्याक्सिन भनेको त पुरै अबै समानै छ। अब कतिको साथीले हुन्छ हुँदैन होइन। एउटा भाइल बिगारेर 2 जनालाई चाहिँ लाउँदाखेरि 8वटा 80% चाहिँ खेर जाने हुन सक्छ, हुन्छ पनि होइन। त्यो भएकोले अब हामी सकेसम्म चाहिँ नै 10 जना 15 जना ग्रुपै मिलेर आउँ
अब यदि हुँदै भएन 4-5 दिन 6-10 दिन पनि भएन भने अनि त्यसमा चाहिँ नै सोच्न सक्ने अवस्था रहन्छ। पक्कै पनि यो महत्त्वपूर्ण समयमा खोपका कुराहरू पनि खोप अभियानलाई कुनै पनि खोप खेर नजाने किसिमले पनि उपयोग गर्नुपर्ने बाध्यता हामीसँग पनि छ र लामो समयदेखि भक्तपुर नगरपालिकाले खोप अस्पताल मार्फत भक्तपुरको हरेक क्षेत्रमा स्वास्थ्य सेवा दिने हिसाबले नै यी कार्यक्रमहरू गरिरहेको भन्ने कुरा भयो र यसमा अहिले कोरोना सँगसँगै नगरपालिकाले खोप अस्पतालको अहिले नयाँ भवन निर्माणाधीन भवन पनि अहिले छ लगभग पूर्ण हुने अवस्थामा पनि हामी देखिरहेका छौँ। के छ त्यसको अवस्था अलिकति जानकारी गरिदिनुहोस् न सर। अब हामी सबैमाझ हामीले देखिराखेका पनि छौँ होइन, हामीले चाहिँ सहरको अस्पताल चाहिँ नि र त्यसको संरचनाहरू चाहिँ तीव्र गतिमा चाहिँ निर्माण भइरहेका छ। अब चाँडै नै सञ्चालन हुन्छ। सयको अस्पतालको कुरा गर्दाखेरि हुन त अब अनुमति त नगरपालिकासँग सयको अनुमति त छैन, यद्यपि नगरपालिकाले केही समय अगाडि अब प्रदेश सरकार मार्फतै यो अनुमतिको लागि पनि निवेदन दिइसकेको भन्ने कुरा पनि सुनिन्छ नि, के छ? हो सर, अब हामीले चाहिँ नि पछिल्लो हप्ता एक डेढ हप्ता अगाडि चाहिँ हामी आफै गएर प्रदेश सरकार मार्फत हामीले सयको सुविधा चाहियो भनेर हामीले निवेदन चाहिँ नै दिइसकेका छौँ। अब त्यसको प्रक्रिया अगाडि बढिसकेको छ। अब त्यसको पनि जाँचमा लाग्छ, केही समयपछि हामीलाई त्यो सयको सुविधा आउँछ होला। अत्यन्त सकारात्मक पक्ष हो। भक्तपुर नगरपालिकाले शिक्षा सरसफाइ सँगसँगै स्वास्थ्य क्षेत्रमा धेरै नै अग्रगतिमा अगाडि बढिरहेको कुरा हामीले गर्छौँ। र यो बिचमा जस्तै केही समय अगाडि यो कोरोनाको महामारीकै बिचमा अक्सिजन प्लान्टको कुरा पनि आएको थियो र धेरैले अब अक्सिजनको अभावबाट मृत्यु नहोस् भन्ने हिसाबले पनि अक्सिजन प्लान्ट अहिले भक्तपुर नगरपालिका आफैले जनताको सहयोगबाट खोप अस्पतालमै अक्सिजन प्लान्ट पनि राखिसकेको अवस्था छ। त्यसको उपयोग कस्तो भइरहेछ सर? अब अक्सिजन प्लान्टको स्थापना चाहिँ नि के वस्तु अथवा आर्थिक भौतिक सहयोग आएको हामी सबैमा त जानकारी नै छ सर होइन। त्यो समय चाहिँ हामीले असार 1 गतेबाट सो अक्सिजन प्लान्ट चाहिँ हामीले निरन्तर रूपमा हालसम्म पनि हामीले सुचारू गरी चाहिँ अक्सिजन उत्पादन गरिरहेको छ। त्यसमा हालसम्ममा चाहिँ हजुरको 2700 अक्सिजन सिलिन्डर सानो ठुलो गरेर हामीले फिलअप गरेर चाहिँ हामीले वितरण गरिसकेको अवस्था छ। र यसमा भन्नुपर्दाखेरि चाहिँ त्यो भक्तपुर नगरपालिकाको चाहिँ प्रतिबद्धता अनुसार चाहिँ वडा कार्यालयको सिफारिसमा नगरभित्रका बासिन्दाहरूलाई चाहिँ निःशुल्क, नगर बाहिरका जुन नागरिकहरूलाई ठुलो सिलिन्डरको हकमा रु 150 र सानो सिलिन्डरको हकमा रु 50 उपलब्ध गराइ चाहिँ हामीले अक्सिजन वितरण गरिरहेका छौँ। भनेपछि यो पनि एउटा आम नागरिक प्रतिको जिम्मेवारी चाहिँ भक्तपुर नगरपालिकाले खोप अस्पताल मार्फत निभाइरहेको भन्ने कुरा भयो। लगभग आजको यो बसाइको हामी अन्ततिर आइसकेका छौँ। तपाईँ एउटा व्यवस्थापकको हिसाबले पनि खोप अस्पतालभित्रका विभिन्न जस्तै यसमा प्रशासनिक क्षेत्रहरू पर्न सक्छ, त्यस पछाडि अरू अन्य व्यवस्थापनका पक्षहरू प्राविधिक पक्षहरू पनि पर्न सक्छ। अनि विशेषज्ञ सेवाहरूको विषयमा कहिलेकाहीँ डक्टरहरूको गुनासो आइरहेको कुरा योभन्दा अगाडिको कुरा पनि गऱ्यौँ, तर एउटा बिमाको औषधिको कुरामा अलिकति मलाई स्पष्ट गरिदिनुहोस् न। कहिलेकाहीँ लामो लाइन हुने र त्यहाँसम्म लाइन पुगिसके पछाडि औषधि नपाउने, सबै औषधि चाहिँ यो बिमामा अहिले आएन छैन सकिएको छ भन्ने अवस्था पनि आएको छ। जनताको गुनासो छ नि सर, यसमा किन हामी अलिकति चुक्यौँ कि? होइन, निश्चित रूपमा बिमाको औषधि छ अन्य सेवा लिँदाखेरि अलिकति लाइन बस्नुपर्ने बाध्यता चाहिँ अहिले छ होइन। किनभने हामी दैनिक रूपमा 500-550 भन्दा धेरै बिरामीहरूलाई चाहिँ हामीले सेवा उपलब्ध गराइरहेको अवस्था छ। हामीसँग त सीमित स्रोत र साधनले गर्दाखेरि अलिकति कठिनाई पक्कै भएको हो। यो गुनासोलाई कम गर्न चाहिँ हामी सबैजना सम्पूर्ण कर्मचारी लगायत अस्पताल हामी यसमा चाहिँ प्रयासरत छौँ भनौँ न। र यो जुन तपाईँको बिमाको औषधिको कुरा गर्नुपर्दाखेरि हामीसँग लिमिटेड मात्र हुनु भने मतलब बिमा जुन संस्था बिमा कार्यालय चाहिँ टोकेको जुन औषधिहरू छ 1000 थरी जति चाहिँ उहाँले तोक्नु भएको छ। त्यो चाहिँ हामीले नियमित रूपमा हामीले उपलब्ध गरिरहेका छौँ। कुनै चाहिँ अब कहिले काहीँ आउट अफ स्टक नै भएकोले मात्र यो गुनासो आइरहेको छ। तर पनि अब हामी यसलाई चाहिँ जति सक्दो चाँडो समस्या समाधान गर्ने हामी प्रयास गर्छौँ। जस्तै यसमा एउटा अर्को गुनासो मैले बिमामै थपेँ, जस्तै एउटै औषधि खोप अस्पतालमा चाहिँ बिमामा नपर्ने र त्यही औषधि अर्को अस्पतालमा चाहिँ बिमामा पर्ने सम्भावना हुन्छ सर? अब
त्यो भनेको त्यस्तो हुन त नपर्ने हो होइन, त्यस्तो हुन नपर्ने जस्तो लाग्छ। हुँदैन है, त्यस्तो गुनासो पनि आएको हुनाले मैले तपाईँ मार्फत आज यो मौकामा मैले व्यक्त गरिहालेँ। त्यस्तो भयो भने एकचोटि परीक्षण पनि गर्नु होला। पक्कै पनि यी र यस्ता विषयवस्तु खोप अस्पतालसँग प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सम्बन्धित विषयवस्तुको बारेमा यदि जानकारी चाहियो भने हामीले खोप अस्पतालका व्यवस्थापक विश्वजित प्रजापतिज्यूसँग सिधै सम्पर्क पनि गर्न सक्ने अवस्था छ भन्दाखेरि फरक परेन। आम जनतामा यो भ्रम नहोस्। अब अघि नै हामीले खोप अस्पताल नै हामीले घोषणा गरिसके पछाडि अब अस्पतालको रूपमा जानुपर्छ भन्ने कुरा पनि भयो। सानातिना समस्याहरू छन् भने त्यसलाई अब समाधानतिर लाग्नुपर्ने हो कि भन्ने कुराबाटै अगाडि बढ्यौँ। लगभग आजको बसाइको अन्तमा आइसक्यौँ र आजको बसाइमा हामीले विशेष त कोरोना सङ्क्रमणको न्यूनीकरण र त्यसको रोकथाम र उपचारका लागि भक्तपुर नगरपालिकाले खोप अस्पताल मार्फत गरिरहेका विविध प्रयासहरू र अस्पतालले दिइरहेका विभिन्न सेवा सुविधाको विषयमा विशेष चर्चा गऱ्यौँ। र आजको बसाइमा हामीसँग हुनुहुन्थ्यो खोप अस्पतालका व्यवस्थापक विश्वजित प्रजापतिज्यू। र यो कार्यक्रम तपाईँले युट्युब च्यानल खोपस युट्युब च्यानल मार्फत पनि सुन्न र हेर्न सक्नुहुनेछ। र आजको बसाइको अन्तिममा आइसक्यौँ सर। अब कार्यक्रम सुनिरहनु हुने सम्पूर्ण श्रोताहरू र भक्तपुरका जनताहरूमा खोप अस्पतालको तर्फबाट के भन्न चाहनुहुन्छ? अब कार्यक्रममा मेरो आफ्नो विचार शब्द राख्न मौका दिनुभएकोमा खोपस लगायत एसएसएन परिवारलाई हार्दिक आभार व्यक्त गर्दछु। र अन्तमा कोरोना भाइरसको जुन महामारीको टाइममा चाहिँ अति आवश्यक काममा गरी अस्पतालमा अन्य सार्वजनिक ठाउँमा चाहिँ भिड नगर्नु होला, आफ्नो स्वास्थ्यको ख्याल गर्नु होला, जानै परेमा अनिवार्य रूपमा मास्क लगाई र सेनिटाइजर चाहिँ नियमित रूपमा प्रयोग गर्नु हुन भनेर यस कार्यक्रम मार्फत म सम्पूर्णलाई आग्रह गर्न चाहन्छु। धन्यवाद। हस् त, व्यस्तताका बावजुद पनि तपाईँले खोपसको लागि समय दिनुभयो र खोप अस्पतालसँग सम्बन्धित विविध जानकारीहरू दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद सर। कोभिड-19 रोकथाम र नियन्त्रण कार्यमा सहयोगको लागि भक्तपुर नगरपालिकाको अनुरोध। विश्वव्यापी रूपमा कोभिड-19 रोगको नयाँ भेरिएन्ट ओमिक्रोन तीव्र रूपमा फैलिरहेको वर्तमान विषम परिस्थितिमा यस रोगको रोकथाम र नियन्त्रणको लागि सम्पूर्ण नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरूमा भिडभाड नगरिदिनु हुन, चाडपर्व, जात्रा र सांस्कृतिक गतिविधिहरू औपचारिक रूपमा सीमित गर्नुहुन, मास्कको प्रयोग गरिदिनु हुन, साबुन पानीले पटक पटक हात धुनु हुन वा सेनिटाइजर प्रयोग गर्नु र स्वास्थ्य सुरक्षा मापदण्ड पालना गर्नुहुन अनुरोध गर्दै कोरोना भाइरस संक्रमणको रोकथाम र नियन्त्रण गर्ने कार्यमा सहयोगका लागि भक्तपुर नगरपालिका हार्दिक अनुरोध गर्दछ। रोजगार संयोजक करारमा पदपूर्ति गर्ने सम्बन्धी भक्तपुर नगरपालिकाको सूचना। भक्तपुर नगरपालिकामा सञ्चालित रोजगार सेवा केन्द्रको लागि आवश्यक अधिकृत स्तर 6औं तहको रोजगार संयोजक करारमा पदपूर्तिका लागि योग्यता पुगेका इच्छुक नेपाली नागरिकले 15 दिनभित्र माग बमोजिम विवरण र राजस्व तिरेका रसिद सहित भक्तपुर नगरपालिका कार्यालयमा निवेदन दिनुहुन अनुरोध गरिन्छ। आवश्यक न्यूनतम योग्यता र अनुभव मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातक वा सो सरह उत्तीर्ण गरेको, उमेर दरखास्त दिन अन्तिम मितिसम्ममा 21 वर्ष पूरा भई 45 वर्ष ननागेको। दरखास्त दिने स्थान भक्तपुर नगरपालिका नगर कार्यपालिकाको कार्यालय रोजगार सेवा केन्द्र कोठा नम्बर 105। दरखास्त दिने अन्तिम मिति 2078 माघ 11 गतेसम्म। कार्यालय समयभित्र। आवेदनको दस्तुर रु 1000। आवेदनका साथ संलग्न गर्नुपर्ने कागजातहरू: नागरिकता प्रमाणपत्र, न्यूनतम शैक्षिक योग्यताको लब्धाङ्क प्रमाणपत्र, चारित्रिक प्रमाणपत्र, अनुभव खुल्ने कागजात र 3 प्रति पासपोर्ट आकारको फोटो। परीक्षाको किसिम: नेपाल सरकार मन्त्री परिषदबाट पारित रोजगार संयोजकको पदपूर्ति र सेवा सुविधा सम्बन्धी मापदण्ड 2076 को दफा 8 र 9 मा तोकिए बमोजिम हुनेछ। छनौट परीक्षाको मिति, समय र स्थान, आवेदन दर्ता गर्ने म्याद समाप्त भएको मितिले 10 दिनभित्र उम्मेदवारहरूको प्रारम्भिक योग्यता क्रमको सूची प्रकाशित गरी समयमा जानकारी गराइनेछ। सेवा सुविधा नियमानुसार र दरखास्त फारम पाउने स्थान भक्तपुर नगरपालिका कर उपशाखा कोठा नम्बर 4। पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। भक्तपुर नगरपालिकाको प्रस्तुति खोप 7 भक्तपुर आवाज।
कार्यक्रममा पुनः स्वागत। तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति खोपस भक्तपुर आवाज। साथमा छु म प्रस्तुता सन्ध्या ह्युङ्गुजु। सन् 2019मा चीनको वुहानमा पहिलो चरणमा देखिएको कोरोना भाइरसमा विभिन्न समयमा देखिएको उत्परिवर्तनले विश्वभर तहल्का मचाउँदै आइरहेको छ। दोस्रो लहरको डेल्टा भेरिएन्टको क्षति कम हुन नपाउँदै दक्षिण अफ्रिकामा कोरोना भाइरसको नयाँ ओमिक्रोन भेरिएन्ट देखिएसँगै विश्वका वैज्ञानिकहरूका लागि समेत चुनौतीको विषय बनेको छ। उत्परिवर्तित भाइरस पहिलेको भन्दा बढी संक्रामक देखिएका कारण यो तीव्र दरमा फैली तुलनात्मक रूपमा घातक बन्न सक्ने ठूलो सम्भावना रहेको छ। विश्वको जुनसुकै देशमा खतरनाक भेरिएन्ट फैलिएसँगै हरेक देशका हरेक व्यक्ति जोखिममा रहन्छ, जसबाट नेपाल पनि अछुतो छैन। कोरोना महामारीसँग जुझिरहेको हाम्रो देश नेपालमा पनि हाल ओमिक्रोन भेरिएन्ट फैलिसकेको अवस्था छ। नेपाल सरकारले स्थानीय तहसँग समन्वय गरी ओमिक्रोन देखिएसँगै संक्रमणबाट बच्न जनस्वास्थ्यका सबै मापदण्डहरू पालना गर्न र खोप अभियानमा सहभागी हुन आह्वान गर्दै आएको छ। यसै सन्दर्भमा भक्तपुरमा कोरोना संक्रमणको स्थिति, संक्रमण न्यूनीकरणका लागि आवश्यक सरकारको नीति र स्थानीय पालिकासँगको समन्वय सम्बन्धी जानकारी समेटेर सहकर्मी श्रीराम काशीछुवाले तयार पार्नु भएको रिपोर्ट कार्यक्रमको अबको प्रस्तुतिमा। कोरोना भाइरसको संक्रमण दिन प्रतिदिन बढ्दै गएको छ। नेपालमा ओमिक्रोन भेरिएन्ट पुष्टि भएसँगै संक्रमण दर निकै बढिरहेको हो। ओमिक्रोन भेरिएन्ट संक्रामक बढिरहेकोले पनि पीसीआर र एन्टिजेन परीक्षणमा संक्रमण दर बढेको पाइएको हो। भक्तपुर जिल्लामा अहिले कोरोना संक्रमित व्यक्तिको संख्या 1000 नागिसकेको छ। जिल्लाका 4 नगरपालिका मध्ये मध्यपुर ठिमी नगरपालिकामा संक्रमितको संख्या बढेको जिल्ला स्वास्थ्य कार्यालय भक्तपुरका प्रमुख कृष्ण मिजार बताउँछन्। भक्तपुर जिल्लामा कोरोना चाहिँ बढ्दै गइरहेको अवस्थाहरू छ। हामीले यो विगत एक हप्तादेखि नै यो केसहरू चाहिँ नि बढ्दै गएको अवस्था देखिएको छ हैन। झन्डै हामी 40 को हाराहारीमा आइसकेका थियौँ। यो बढ्ने क्रम छ र अहिलेसम्मको सक्रिय केस हेर्ने हो भने झन्डै 1000 भन्दा बढी केसहरू चाहिँ नि एक्टिभ केस नै छन्। भक्तपुर नगरपालिका 4 वटा नगरपालिकाहरू मध्येमा सबभन्दा बढी चाहिँ छिमीमा देखिया छ, त्यसपछि सूर्य विनायक अनि भक्तपुर नगरपालिका, त्यसपछि अनि चाङनारायण नगरपालिका छ हैन। अहिलेसम्म यो 1000 हुनु भनेको धेरै केस हो हैन। महिला पुरुषहरूमा हेर्ने पुरुषको संख्या हेर्ने हो भने 5,500 जति छ भने जस्तै गरी अब फिमेलको संख्या हेर्ने हो भनेदेखि 400-450 भन्दा बढी छ। यो अवस्था हुँदै पनि तर बिरामी हस्पिटलाइज गर्ने बिरामी चाहिँ कम भएको कारणले गर्दाखेरि पनि पहिलाको भन्दा सिरियस होइन कि भन्ने चाहिँ लागिरहेको छ। कोरोना भाइरस संक्रमित कतिपय व्यक्तिहरू सम्पर्कविहीन हुने गरेको र सम्पर्कमा आउन नचाहेको प्रमुख चुनौतीको रूपमा हेरिएको छ। सम्पर्कमा नआएका व्यक्तिहरूले अन्य व्यक्तिलाई समेत भाइरस सार्न सक्ने सम्भावना रहेकोले आम नागरिकलाई सतर्क रहन समेत आग्रह गरिएको छ। मुख्य गरिकन हामी कहाँ समस्या भनेको के हो भने यो कन्ट्याक्ट विहीन भएकाहरू हैन, अथवा कन्ट्याक्ट नम्बर भए पनि फोन नउठाउनेहरू हैन आदिको संख्या नै करिब 121 जना भन्दा 21 जना जति हैन। त्यसले गर्दाखेरि त्यो मान्छे आइसोलेसनमा छन् कि अथवा कहाँ छन् भन्ने कुरो थाहा छैन। फेरि सार्न सक्ने सम्भावना धेरै छ कि कतिपय भक्तपुरवासी पनि होलान्, कतिपय बाहिरका होलान्, कतिपय कर्मचारीहरू होलान्, कतिपय ठुलो बडाका मान्छे पनि हुनसक्छ होइन, जसले चाहिँ नाम फ्ल्यास नगर्ने हिसाब किताबमा राखेका हुनसक्छ। त्यस्ता व्यक्ति चाहिँ नि झन्डै 120 भन्दा बढी छन् भनेपछि त तिनीहरूले सार्न सक्ने सम्भावना ठिक छ। उहाँहरू चाहिँ नि आफ्नो उमा बसिया छ भने चाहिँ केही फरक पर्दैन। के अरे आइसोलेसनमा आफै बसिया पनि हुनसक्छ, त्यसरी बसिया छ भने चाहिँ केही फरक भएन। तर आइसोलेसन नबसिकन बाहिर घुम्ने गरेको छ भने चाहिँ अप्ठ्यारो हुन्छ। जिल्ला स्वास्थ्य कार्यालय भक्तपुरका प्रमुख कृष्ण मिजारले ओमिक्रोन भेरिएन्ट फैलिन नदिनको लागि स्थानीय तहलाई जिम्मेवारी बनाउने सरकारी नीति रहेको खोपसँगको कुराकानीमा उनले बताए। स्थानीय निकायसँगको छलफल मार्फत यसको प्रचार प्रसार गरिरहेको समेत बताइएको छ। सरकारको नीति चाहिँ के हुन्छ भनेदेखि ओमिक्रोन भाइरसलाई सकेसम्म फैलिन नदिने हैन, यिनीहरूलाई चाहिँ आइसोलेट गर्ने भन्ने कुराहरू हुन्छ। त्यसैको आधारमा विभिन्न
ठाउँमा चाहिँ कन्ट्याक्ट ट्रेसिङहरू राख्ने, अब स्थानीय तहलाई चाहिँ स्थानीय तहबाट गर्ने, जुनसुकै कुराहरू गरे पनि स्थानीय तहले नै गर्ने हो कि थाहा छ। तर सपोर्ट चाहिँ नि माथिबाट दिनुपर्छ भन्ने कुराहरू चाहिँ छन् होइन। त्यही कुराहरूलाई आधार मानेर स्थानीय तहले विभिन्न ठाउँमा आइसोलेसन सेन्टरहरू बनाउने, अनिखेरि जस्तै आइसियु बनाउने होइन, भेन्टिलेटर बनाउने, यी कुराहरू चाहिँ गर्नुपर्छ भन्ने कुराहरू छन्। त्यसको लागि उपचारको त अब यसको ठ्याक्कै उपचार त हुने कुरो भएन होइन। तैपनि आवश्यक पर्यो भनेदेखि अक्सिजनसम्म दिएर अथवा अन्य कुराहरू गरेर बचाउन सकिन्छ र सेकेन्डरी इन्फेक्सन हुनबाट जोगाउने भन्ने उपाय चाहिँ गर्ने हो कि यसमा। स्थानीय तहसँगको समन्वय भन्नाले हामीले के गरिरहेछौँ भनेदेखि हाम्रो 4वटा नगरपालिका छ, नगरपालिकाको स्वास्थ्य संयोजकहरूसँगको जुन मिटिङहरू भएको छ, मिटिङमा चाहिँ अब स्थानीय तहमा सञ्चालन गर्न सकिने CICTलाई परिचालन गर्नुपर्ने, प्रचार प्रसार गर्नुपर्ने, अनिखेरि यो के अरे केसहरू जति पनि छन् ती केसहरूलाई उपचार त नभनौँ के अरे इलिमिनेसन गर्ने, घटाउने कुराहरू चाहिँ गर्नुपर्छ भन्ने कुरा गरिरहेछौँ र फैलिन नदिनलाई गरिने उपायहरू मापदण्डहरू पालना गर्ने कुराहरूमा चाहिँ प्रचार प्रसार गर्नुपर्छ भन्ने कुराहरू गरिरहेछौँ। त्यसरी चाहिँ कोअर्डिनेसन भइरहेछ होइन। अनि फेरि अर्को कुरो जस्तै किटहरूको उपलब्ध गराउने कुरा, खोपहरू उपलब्ध गराउने कुरा होइन। त्यहाँ आफ्नो के अरे नगरपालिकाका नागरिकहरूले सम्पूर्णलाई चाहिँ खोप लगाउनुपर्छ भन्ने कुराहरू गरिरहेछ। कोरोना विरुद्धको खोप लगाउन स्वास्थ्य संस्थामा पुग्नेहरूको संख्या वात्तै बढेको छ। सरकारले सार्वजनिक स्थलमा प्रवेशका लागि खोप कार्ड अनिवार्य गरेपछि खोप लगाउन आउनेको संख्या बढेको हो। सार्वजनिक सेवा लिनलाई समेत खोप कार्ड चाहिने नियम जारी गरेपछि खोपलाई व्यवस्था गर्ने र खोपको पहुँचमा नआएकाहरू अहिले धमाधम खोप लगाउन स्वास्थ्य संस्था धाउन थालेका छन्। भक्तपुर जिल्लामा करिब 93% खोप लगाइसकेको उनी बताउँछन्। भक्तपुरमा चाहिँ हामीले खोप लगाएको झन्डै 93% त डाटामै छ होइन। त्योभन्दा बढी पनि छ कि अहिले चाहिँ नि यो खोप कार्ड चाहिन्छ भनिसकेपछि यहाँ बस्ने जति पनि पब्लिकहरू नागरिकहरू छन् ती नागरिकहरू चाहिँ सम्पूर्ण खोप लाउनुपर्छ भनेर लागिरहेछन् कि त्यसले गर्दाखेरि चाहिँ नि खोप सङ्ख्या चाहिँ बढ्दै गएको छ, बढेको अवस्था छ। त्यो 93% भन्दा पनि बढी हुन सक्छ भन्ने चाहिँ लाग्छ। नेपालमा कोभिड संक्रमित दर उच्च गतिमा बढ्दै गइरहेको छ। ओमिक्रोन भेरिएन्ट समुदायमा फैलिएका कारण संक्रमण दर उच्च भएको हुन सक्ने अनुमान चिकित्सकको छ। यसबाट बच्नको लागि स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गर्नुपर्ने र हेलचक्राइ गर्न नहुने समेत भनिएको छ। होइन के गर्नुपर्ने कुराहरू त के छ भने अरू ओमिक्रोन भाइरसलाई पनि अरू भाइरसहरू जस्तै गरी जनस्वास्थ्यको मापदण्डहरू चाहिँ अपनाउनै पर्छ होइन। त्यो गरिसकेपछि अन्य कुराहरू चाहिँ नि यो हेलचक्राइ चाहिँ गर्नु भएन होइन। आफू पनि होसियार हुनु पर्यो, अरूलाई पनि होसियार बनाउनु पर्यो र भ्याक्सिनका कुराहरू, भ्याक्सिन जति पनि उपलब्ध भ्याक्सिनहरू छन् ती भ्याक्सिनहरू चाहिँ नि सम्पूर्णले लाउने गर्नु पर्यो। र अहिले भ्याक्सिनको कुरो सँगसँगै जसले भ्याक्सिन लगाइरहेछ त्यो व्यक्ति चाहिँ मैले भ्याक्सिन पुरा गरिसकेको छु, मलाई के पनि हुँदैन भनेर हिँडिरहेको अवस्थाहरू हुनु हुँदैन भन्ने कुराहरू हुन्। जसले गर्दाखेरि उसले अरूलाई सार्न सक्ने सम्भावना हुन्छ। उसलाई त सिरियस के अरे सिभियर हुँदैन होइन, तर अरूलाई चाहिँ सार्न सक्छ। त्यो कारणले गर्दाखेरि सङ्ख्या बढ्न सक्छ, सङ्ख्या बढ्न दिनु हुँदैन भन्ने कुरो चाहिँ नि रहेको छ। त्यसैले गर्दाखेरि जनस्वास्थ्यको मापदण्डहरू सबैजनाले पालना गर्नुपर्छ र बढीभन्दा बढी चाहिँ नि SMS भन्छ, सोसियल डिस्टेन्सको कुराहरू, सेनिटाइजरका प्रयोग गर्ने कुराहरू, मास्क लगाउने कुराहरू, यी कुरा चाहिँ नि सबैजनाले सबै ठाउँबाट गर्न सकियो भनेदेखि केसहरू बढ्दैनथे अथवा सर्दैनथ्यो अथवा केस फैलिँदैनथ्यो, जसले गर्दाखेरि केस चाहिँ कम हुन जान्छ भन्ने कुरो चाहिँ सुनिरहेछौँ। हामी त्यही अनुसार चाहिँ गर्नुपर्छ भनेर चाहिँ म भन्न चाहन्छु। कोरोना भाइरसको संक्रमण तीव्र दरमा बढिरहेको छ। यसबाट बच्नको लागि स्वास्थ्य सुरक्षाको मापदण्ड अनिवार्य रूपमा पालना गर्नुपर्छ। सामाजिक दूरी लगायतका विषयमा सचेत भयो भने कोरोनाबाट अवश्य बच्न सकिन्छ। खोप सको लागि श्रीराम काशीको रिपोर्ट।
तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति खोपल्सा भक्तपुर आवाज। साथमा छु म प्रस्तुता सन्ध्या सुङ्गुजु। कोभिड-19 संक्रमण रोकथाम र नियन्त्रणमा सरकार सँगसँगै देशका हरेक नागरिक, समाज र समुदाय पनि उत्तिकै जिम्मेवार बन्न जरुरी छ। सरकारले तोकेको जनस्वास्थ्य मापदण्ड अनुशासित ढंगले पालना गर्नु, हामी आफै सुरक्षित हुनु हो। संक्रमणबाट बच्न नियमित रूपमा साबुन पानीले हात धुने, मास्कको उचित प्रयोग गर्ने, भौतिक दूरी कायम गर्ने, भेदभाद नगर्ने जस्ता स्वास्थ्य मापदण्ड नीति कडाइका साथ पालना गर्न अति आवश्यक छ। नेपाल सरकारले पनि खोपको दायरा बढाई जनचेतनामूलक नीति तथा नियम कार्यान्वयन गर्न जरुरी छ। यसै सन्दर्भमा कोरोना संक्रमण न्यूनीकरण गर्न समुदाय र सरकारको नीति कस्तो हुनुपर्छ भन्ने विषयप्रति सर्वसाधारण जनताको प्रतिक्रिया सुनौ आजको जनताको आवाजमा। म गंगा प्रसाद प्रजापति भक्तपुर नवडामा बस्छु। कोरोना संक्रमण न्यूनीकरणको लागि मेरो आफ्नो राय भनेको यसमा आफै नै अभिप्रेरित भई म कोरोनालाई नियन्त्रणमा राख्छु अथवा कोरोना संक्रमण हुनबाट म बच्छु अथवा बचाउँछु भन्ने भावनाका साथ अगाडि बढ्नुपर्छ। जसको लागि आफै भिडभाडमा नजाने, साबुन पानीले हात धुने, मास्क लगाउने अथवा भिडभाडमा नजाने गर्न सक्यो भने आफू पनि बचिन्छ र बचाउन पनि सकिन्छ। अथवा केही आफूलाई लागेको जस्तो अथवा कुनै समुदायबाट आफूलाई सरेको जस्तो महसुस भयो भने चाहिँ आफू आइसोलेसनमा नि बस्नु पर्दछ भन्ने मलाई लाग्दछ। र राज्यकोबाट गर्नुपर्ने भने खोपलाई निरन्तरता नै दिनुपर्छ। खोपले गर्दाखेरि नै यो कोरोना भयावह अथवा कोरोनाबाट संक्रमित भए तापनि गम्भीर नभएको भने पुष्टि हुँदै आएको हुनाले खोपलाई निरन्तरता दिँदै आउनु पर्दछ। सरकारले जति दिन सक्ने हो त्यो चाहिँ निरन्तर दिनुपर्छ भन्ने मेरो राय छ। म कृष्णराम बासी भक्तपुर नगरपालिका वडा नम्बर 7 मा बस्छु। यो कोरोनाको विषयमा अहिले जुन अब संक्रमण बढिरहेको अवस्था छ त्यसमा चाहिँ अब सबै सरकारहरूले नै अलि बढी नै महत्त्व दिएर काम गर्नुपर्ने थियो। जस्तै यो अहिले अब भ्याक्सिनकै कुरा गर्दाखेरि बुस्टर डोजको पनि कुरा आएको छ भने अब भ्याक्सिन अब फर्स्ट र सेकेन्ड 2 डोज लाउनेहरूलाई पनि अब यो अहिले ओमिक्रोन भन्ने कुरा जुन हामीले जानकारीमा पाएको छौँ त्यो लगाइसकेका भ्याक्सिन लगाइसकेकाहरूलाई त्यसले प्रभाव पर्ने अथवा नकारात्मक असर त्यसले दुःख दिन चाहिँ अलिकति कम भएको हो या अब त्यो भेरिएन्टै त्यस्तो अलिकति कमजोर हो, त्यस्तो पनि कुरा आएको छ। अब अहिलेसम्म मैले जानकारी पाएको अनुसार चाहिँ अब यसले पहिला जस्तो त्यति दुःख नदिकन 4-5 दिन दुःख दिएर पछि चाहिँ बिस्तारै न्यूनीकरण भएर गएको भन्ने कुरो पनि आएको छ। अब यति भन्दैमा पनि हामी चुप लागेर बस्ने अवस्था पनि छैन। अब म भक्तपुर नगरपालिकाको बासिन्दा भएको नाताले मेरो स्थानीय सरकार भक्तपुर नगरपालिकाले अहिले जुन यो कोरोना भेरिएन्ट ओमिक्रोनको लागि तयारी गरिराखेको भन्ने कुरो चाहिँ हामीले जानकारीमा तयारी अवस्था र 5 जना सिस्टरहरू समेत थप खटाइसकेको कुरा पनि आएको थियो। अब यो त एउटा खुसीको खबर र हो भने अर्को यो भक्तपुर नगरपालिकाले गरेको जस्तै सबै ठाउँ सबै यो स्थानीय नगरपालिका अथवा स्थानीय सरकारले पनि गर्न सकेको खण्डमा यसलाई चाँडै नै निर्मूल पार्न पनि सकिने कुरा त छँदैछ। अब यसमा फेरि भक्तपुर नगरपालिकाले गर्न चाहेर पनि स्थानीय सरकार प्रादेशिक सरकारले चाहेको जति सुविधा अथवा दिन नसकेको अथवा दिन नचाहेको त्यो कुरा चाहिँ अलिकति स्पष्ट चाहिँ हुन सकेको छैन। यस्तो अवस्थामा पनि हामीले यो अहिले से भेटको जुन स्वीकृति पनि लिन गइराख्नु भएको कुरा पनि न्युजमा आएको छ भने अहिलेसम्म पनि यो नर्स पठाउनलाई चाहिँ पहिला पठाइराखेको कुरामा पनि बन्द भएको कुरा पनि यो एकदमै दुःखद कुरा हो। यसमा चाहिँ राजनीतिक कुराको प्रतिशोध हो कि यो त जनतासँग प्रत्यक्ष सेवा सुविधा दिने कुरामा नेपाल सरकारले गर्नुपर्ने ठाउँमा चाहिँ स्थानीय सरकारले गर्न खोज्दा पनि रोक्ने किसिमले गरेको चाहिँ यो साह्रै दुःख लाग्दो कुरा पनि मान्छु। अब यो यसरी नै सबैले चाहिँ भक्तपुर नगरपालिकाले जस्तै सबैले गर्नै पर्छ भनेर चाहिँ गरेको खण्डमा चाहिँ यसलाई सजिलो हुने त हो, तर पनि जनताले पनि अलिकति बढी सचेत हुनुपर्ने थियो। यो विकासको नाममा जहाँ चाहिँ फाड्ने बाटो मात्रै बनाएर विकास भन्दै गएकोमा चाहिँ म अलिकति असन्तुष्ट नै व्यक्त गर्न चाहन्छु। यो समुदायको विषयमा चाहिँ मलाई लाग्छ जस्तै कतिपय अवस्थामा चाहिँ हामीले ज्ञान मात्र दिएर पनि व्यावहारिक रूपमा लागू नभएको पनि देखिएको छ। अब ज्ञानकै रूपमा भन्ने हो भने त अब विद्यार्थीहरू नै बढी सचेत हुनुपर्ने, तर विद्यालयबाट आउने अथवा फर्किने साथीहरूले पनि मास्क नलाइकन जताततै हिँडिदिने, अनि त्यो विद्यार्थीले आफूले थाहा पाएको ज्ञान त आफ्नो घरमा हजुरआमा हजुरबुवा
आमा बुवा जुन मान्छेलाई अथवा जो शिक्षाबाट अलिकति कमजोर हुन्छ उहाँलाई पनि सम्झाउनु पर्ने ठाउँमा उहाँहरू आफै पनि हेलचेक्राइ गरेर बसिराख्नु भएको कुरा पनि देखिएको छ भने समुदायले चाहिँ अब यो अहिले मैले जात्रा गर्नै पर्छ, हाम्रो चाडपर्व मनाउनै पर्छ, हो मनाउनु पर्छ, मैले फेरि मनाउनु हुँदैन भन्न खोजेको चाहिँ होइन, मनाउनु पर्छ, तर पनि अहिलेलाई सचेत कसरी रहन सकिन्छ भनेर सोचेर मात्रै अगाडि बढ्न सके चाहिँ यसलाई निर्मूल पार्न अझ सजिलो हुने थियो। मेरो नाम प्रवीण लागे, म हाल भक्तपुर ब्यासी निवासीमा बस्छु। कामको सिलसिलामा म सङ्घीय संसद सचिवालयमा काम गर्छु। सरकारको भूमिकाको रूपमा के कुराहरू गर्नुपर्दा 3 तहको सरकार सङ्घ, प्रदेश र स्थानीय तह सबैको कोरोना नियन्त्रण र न्यूनीकरणमा ठुलो भूमिका रहन्छ। नीतिगत रूपमा भन्दै हो भने सङ्घीय सरकार, प्रदेश सरकारले कोरोना नियन्त्रण सम्बन्धी अत्यावश्यक नीतिहरू अविलम्ब बनाउनु पर्ने हुन्छ। जस्तै कि कोरोना महामारी नियन्त्रणका लागि जस्तै 25 जनाभन्दा बढीको भिड जम्मा नगर्ने, जस्तै विवाह, व्रतबन्ध, जिम जहाँ बढी भिडभाड हुन्छ त्यस्ता सेन्टरलाई सकेसम्म अहिले केही समय निश्चित समयको लागि बन्द गर्ने र अब मास्क, सेनिटाइजर, त्यसै गरी एसएमएसको जुन फर्मुला छ, मास्क, सेनिटाइजर, साबुन पानीले हात धुने, सामाजिक दूरीहरू कायम गर्ने, ती कुराहरूलाई चाहिँ विशेष समुदाय स्तरसम्म नै सरकारले लागू गर्नुपर्दछ र सरकारले विभिन्न कोरोना नियन्त्रणका लागि हस्पिटलहरूको आवश्यकता भएको हुनाले हस्पिटलमा आवश्यक पूर्वाधारहरू र उपकरणहरूको व्यवस्था गर्नुपर्दछ। जस्तै आइसियु, आइसोलेसन सेन्टरहरू, त्यसै गरी क्वारेन्टाइन, त्यसै गरी दक्ष जनशक्ति, एन्टिजेन टेस्टहरूका किटहरू, पिसिआर टेस्ट, पिसिआर ल्याबहरू, त्यसै गरी सुविधा सम्पन्न हस्पिटल बनाउनका लागि नयाँ पूर्वाधारहरू थपको लागि आवश्यक पुँजी, त्यसै गरी सरकारले गर्न सक्ने यावत कुराहरू जे जति छ दीर्घकालीन, अल्पकालीन, मध्यकालीन सबै कुराहरू अहिले तुरुन्त सरकारले जे जति गर्न सक्छ ती कुराहरूलाई प्राथमिकता दिएर अगाडि बढ्न जरुरी छ। त्यसै गरी सरकारले भिडभाड नियन्त्रणमा विशेष ध्यान दिन जरुरी छ। त्यसै गरी सरकारको मुख्य भूमिका भनेको 3 तहको सरकारबीच समन्वयको बढी आवश्यकता छ। कोभिड-19 रोकथाम र नियन्त्रण कार्यमा सहयोगको लागि भक्तपुर नगरपालिकाको अनुरोध। विश्वव्यापी रूपमा कोभिड-19 रोगको नयाँ भेरिएन्ट ओमिक्रोन तीव्र रूपमा फैलिरहेको वर्तमान विषम परिस्थितिमा यस रोगको रोकथाम र नियन्त्रणको लागि सम्पूर्ण नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरूमा भिडभाड नगरिदिनु हुन, चाडपर्व, जात्रा र सांस्कृतिक गतिविधिहरू औपचारिक रूपमा सीमित गर्नुहुन, मास्कको प्रयोग गरिदिनु हुन, साबुन पानीले पटक पटक हात धुनु हुन वा सेनिटाइजर प्रयोग गर्नु र स्वास्थ्य सुरक्षा मापदण्ड पालना गर्नुहुन अनुरोध गर्दै कोरोना भाइरस संक्रमणको रोकथाम र नियन्त्रण गर्ने कार्यमा सहयोगका लागि भक्तपुर नगरपालिका हार्दिक अनुरोध गर्दछ। रोजगार संयोजक करारमा पदपूर्ति गर्ने सम्बन्धी भक्तपुर नगरपालिकाको सूचना। भक्तपुर नगरपालिकामा सञ्चालित रोजगार सेवा केन्द्रको लागि आवश्यक अधिकृत स्तर 6औं तहको रोजगार संयोजक करारमा पदपूर्तिका लागि योग्यता पुगेका इच्छुक नेपाली नागरिकले 15 दिनभित्र माग बमोजिम विवरण र राजस्व तिरेका रसिद सहित भक्तपुर नगरपालिका कार्यालयमा निवेदन दिनुहुन अनुरोध गरिन्छ। आवश्यक न्यूनतम योग्यता र अनुभव, मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातक वा सो सरह उत्तीर्ण गरेको, उमेर दरखास्त दिन अन्तिम मितिसम्ममा 21 वर्ष पूरा भई 45 वर्ष ननागेको, दरखास्त दिने स्थान भक्तपुर नगरपालिका नगर कार्यपालिकाको कार्यालय रोजगार सेवा केन्द्र कोठा नम्बर 105। दरखास्त दिने अन्तिम मिति 2078 माघ 11 गतेसम्म, कार्यालय समयभित्र। आवेदनको दस्तुर रु 1000। आवेदनका साथ संलग्न गर्नुपर्ने कागजातहरू: नागरिकता प्रमाणपत्र, न्यूनतम शैक्षिक योग्यताको लब्धाङ्क प्रमाणपत्र, चारित्रिक प्रमाणपत्र, अनुभव खुल्ने कागजात र 3 प्रति पासपोर्ट आकारको फोटो। परीक्षाको किसिम: नेपाल सरकार मन्त्री परिषदबाट पारित रोजगार संयोजकको पदपूर्ति र सेवा सुविधा सम्बन्धी मापदण्ड 2076 को दफा 8 र 9 मा तोकिए बमोजिम हुनेछ। छनौट परीक्षाको मिति, समय र स्थान, आवेदन दर्ता गर्ने म्याद समाप्त भएको मितिले 10 दिनभित्र उम्मेदवारहरूको प्रारम्भिक योग्यता क्रमको सूची प्रकाशित गरी समयमा जानकारी गराइनेछ। सेवा सुविधा नियमानुसार र दरखास्त फारम पाउने स्थान भक्तपुर नगरपालिका कर उपशाखा कोठा नम्बर 4। पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। भक्तपुर नगरपालिकाको प्रस्तुति खोप भक्तपुर आवाज।
कार्यक्रममा पुनः स्वागत। तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति खोपस भक्तपुर आवाज। साथमा छु म प्रस्तुता सन्ध्या सुङ्गुजो। श्रोता, हामी कार्यक्रमको अन्तिम प्रस्तुतिमा छौं। साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरूका साथमा हुनुहुन्छ सहकर्मी दिपेन्द्र प्रजापति। भक्तपुर नगरपालिका स्तरीय विपद व्यवस्थापन केन्द्र सीएमसी का अध्यक्ष भक्तपुर नगरपालिका स्तरीय विपद व्यवस्थापन केन्द्र सीएमसी का अध्यक्ष एवं भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिको अध्यक्षतामा नगरपालिका स्तरीय विपद व्यवस्थापन केन्द्र सीएमसी को बैठक बसेको छ। बैठकमा नगर प्रमुख प्रजापतिले भक्तपुर नगरपालिकाले कोभिड संक्रमण रोकथाम र नियन्त्रणका लागि हालसम्म गरिरहेको कार्यहरूबारे बैठकमा जानकारी दिनुभयो। बैठकमा नगर प्रमुख प्रजापतिले हालसम्म नगरपालिकाले 1,41,239 डोज खोप दिइसकेको, अक्सिजन प्लान्ट सञ्चालनमा रहेको र खोप अस्पताल कोभिड युनिटमा 50 साधारण 25 एसडियू गरी 75 शय्या तयारी अवस्थामा रहेको जानकारी दिनुभयो। उहाँले कोरोनाको दोस्रो लहरको बेला पूर्व तयारी नहुँदा देशले ठूलो क्षति बिहोर्नु परेको बताउनुहुँदै त्यसबाट पाठ सिकेर सबैको संयुक्त प्रयासले कोरोनालाई जित्न सक्ने बताउनुभयो। बैठकमा नगरपालिका स्तरीय सीएमसी बैठकले नगर क्षेत्रभित्र खोप अस्पतालको तर्फबाट 12 देखि 17 वर्ष उमेर समूहका विद्यार्थीहरूलाई दिँदै आएको कोभिड विरुद्धको खोपलाई निरन्तरता दिने निर्णय गरेको छ। साथै परम्परादेखि चलिआएका महत्त्वपूर्ण चाड पर्व, मेला लगायत संस्कृतिसँग सम्बन्धित गतिविधिहरू सामान्य औपचारिकतामा मात्र सीमित गर्न नगरवासीहरूमा अनुरोध गर्ने र घर बाहिर निस्कँदा अनिवार्य रूपमा मास्कको प्रयोग गर्ने, साबुन पानीले हात धुने, पटक पटक सेनिटाइजरको प्रयोग गर्ने तथा स्वास्थ्य सुरक्षा मापदण्ड पालना गर्ने सूचना प्रकाशित तथा प्रसारण गरी नगरवासीहरूमा अनुरोध गर्ने निर्णय उक्त बैठकले गरेको छ। बैठकले विद्यालय, कलेज लगायत शैक्षिक संस्थाहरूमा कोरोना जोखिमलाई ध्यानमा राखी वैकल्पिक विधिद्वारा कक्षा सञ्चालन गर्न आवश्यक निर्देशन दिने निर्णय गरेको छ। बैठकले भक्तपुर नगरपालिकाद्वारा सञ्चालित खोप अस्पताल कोभिड युनिट तयारी अवस्थामा राख्ने र वर्तमान कोभिड-19 को नयाँ भेरिएन्ट ओमिक्रोन महामारीको जोखिम अवस्थालाई ध्यानमा राखेर जनतालाई खाद्यान्न लगायत कुनै पनि किसिमको अत्यावश्यक सामग्रीहरूको अभाव हुन नदिन आवश्यक व्यवस्था मिलाउन सरकारवाला सबैले आफ्नो क्षेत्रबाट आवश्यक भूमिका खेल्ने निर्णय गरेको छ। भक्तपुर नगरपालिका स्थानीय स्काउटको दीक्षान्त समारोह पुस 27 गते मंगलबार सम्पन्न भएको छ। उक्त समारोहमा नेपाल स्काउट भक्तपुर नगरपालिकाका स्थानीय संरक्षक एवं भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापति, प्रमुख स्काउट नगरपालिका उपप्रमुख रजनी जोशी र सदस्य सचिव नगर शिक्षा शाखाका कृष्ण प्रसाद कर्मचारीलाई नेपाल स्काउटका राष्ट्रिय संयोजक लोकबहादुर भण्डारीले दीक्षित गर्नुभएको छ। कार्यक्रममा बोल्नुहुँदै भक्तपुर नगरपालिकाका प्रमुख एवं नेपाल स्काउट भक्तपुर नगरपालिका स्थानीय संरक्षक सुनिल प्रजापतिले संकटको समयमा निस्वार्थ रूपमा देश र जनताको सेवा गर्नु नै स्वयं सेवा भएको बताउनुहुँदै संकटको समयमा नेपाल स्काउटका गतिविधिहरूले अझ व्यापकता लिने विश्वास लिनुभयो। देशको अस्तित्व र सार्वभौमिकतासँग जोडिएको सन्धि सम्झौताको विषयमा स्काउटहरूले पनि जानकारी राख्नुपर्ने र देशघाती सम्झौताको विरुद्धमा आफ्नो क्षेत्रमा क्रियाशील हुनुपर्नेमा जोड दिनुहुँदै उहाँले भक्तपुर नगरपालिका स्थानीय स्काउट तदर्थ समितिलाई पूर्ण रूपमा सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। देशको भविष्य युवा पुस्ताको हातमा हुने बताउनुहुँदै प्रमुख प्रजापतिले संकटको समयमा साहसिक कामका लागि नेपाल स्काउटले खेल्दै आएको भूमिका उल्लेखनीय रहेको बताउनुहुँदै उहाँले कोभिड महामारी नियन्त्रणमा भक्तपुर नगरपालिकाले स्काउट परिचालन गरी विविध गतिविधिहरूलाई जोड दिँदै आएको बताउनुहुँदै भक्तपुर नगरपालिकाले स्काउट परिचालन गरी पाक्षिक सरसफाईको अभियान सञ्चालन गर्दै आइरहेको बताउनुभयो। कार्यक्रममा नेपाल स्काउटका राष्ट्रिय संयोजक लोकबहादुर भण्डारीले नेपाल स्काउट एउटा स्वयंसेवी संस्था भएको बताउनुहुँदै नेपालको 753 वटै स्थानीय तहमा नेपाल स्काउट गठन भइसकेको जानकारी गराउनुभयो। स्थानीय तहका बालबालिकाहरूको संरक्षण गर्न र स्काउटिङ शिक्षा प्रदान गर्न महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गर्नुहुँदै उहाँले यसले विद्यार्थीहरूलाई समुदायमा गएर काम गर्न प्रेरित गर्ने बताउनुभयो।
भक्तपुर नगरपालिका उपप्रमुख तथा नेपाल स्काउट भक्तपुर नगरपालिका स्थानीय प्रमुख स्काउट रजनी जोशीले अनुशासन र इमानदारीता असल विद्यार्थीको पहिचान भएको बताउनुहुँदै सभ्य समाज निर्माण गर्न र इमानदार नागरिक तयार गर्न नेपाल स्काउटको भूमिका प्रशंसनीय छ भन्नुभयो। भक्तपुर नगरपालिकाका शिक्षा शाखा प्रमुख एवं स्थानीय स्काउट सदस्य सचिव कृष्ण प्रसाद कर्मचारीले नेपाल स्काउटबाट दीक्षित हुन पाउँदा गर्वान्वित महसुस भएको बताउनुहुँदै नेपाल स्काउटले विद्यार्थीहरूलाई मन, वचन र कर्मले निस्वार्थ रूपमा जनता र समुदायको सेवा गर्न उत्प्रेरित गरिरहेको बताउनुभयो। नेपाल स्काउट भक्तपुर नगरपालिका स्थानीय संयोजक कृष्ण सुन्दर प्रजापतिले नेपाल स्काउटले शैक्षिक अभियानको रूपमा आफ्ना गतिविधिहरू सञ्चालन गर्दै युवाहरूलाई कुलतबाट जोगाउन स्काउटको भूमिका खेलिरहेको बताउनुभयो। कार्यक्रममा स्काउट मास्टर मतिना त्वाइनाबासुले पनि बोल्नु भएको थियो। तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति खोपस भक्तपुर आवाज। साथमा छु म प्रस्तुता सन्ध्या सुङ्गुजु। श्रोता, हामी कार्यक्रमको अन्ततिर आइसकेका छौं। खोपसको आजको श्रृङ्खलामा खोप अस्पतालमा कोरोना संक्रमित बिरामीका लागि कोभिड वार्डको तयारी, संक्रमण न्यूनीकरणका प्रयासहरू, अस्पतालमा कोरोना एन्टिजेनको परीक्षण तथा परिणाम, अस्पतालबाट प्रदान गर्दै आएका सेवा सुविधा लगायत थप विविध विषयमा खोप अस्पतालका व्यवस्थापक विश्वजित प्रजापतिसँग अन्तरङ्ग कुराकानी गर्यौं। त्यसैगरी भक्तपुरमा कोरोना संक्रमणको स्थिति, संक्रमण न्यूनीकरणका लागि सरकारको नीति, स्थानीय पालिकासँगको समन्वय सम्बन्धी एक रिपोर्ट सुन्यौं। साथै कोरोना संक्रमण न्यूनीकरण गर्न समुदाय र सरकारको नीति कस्तो हुनुपर्छ भन्ने विषयप्रति सर्वसाधारण जनताको प्रतिक्रिया आजको जनताको आवाजमा समेट्यौं। साथमा साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरू पनि सुनिहाल्यौं। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया अवश्य पठाउनुहोला। प्रतिक्रिया पठाउने ठेगाना कार्यक्रम खोपसा भक्तपुर आवाज भक्तपुर नगरपालिका। तपाईले आफ्नो प्रतिक्रिया फेसबुक पेज भक्तपुर नगरपालिका वा भक्तपुर म्युनिसिपालिटी मार्फत पनि पठाउन सक्नुहुन्छ। साथै भक्तपुर नगरपालिकासँग सम्बन्धित सम्पूर्ण सूचना वा जानकारी नगरपालिकाको वेबसाइट भक्तपुर.mn.gov.nb मा पनि हेर्न सक्नुहुन्छ। र थप जानकारीका लागि नगरपालिकाका प्रकाशनहरू खोपपौ र भक्तपुर मासिक पनि पढ्न सक्नुहुन्छ। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहुने तपाईँ श्रोतालाई हार्दिक धन्यवाद। कार्यक्रम तयार पार्न सहयोग गर्नुहुने सहकर्मीहरू रविन्द्र कुसी, श्रीराम कासिच्वा र दिपेन्द्र प्रजापतिलाई हार्दिक धन्यवाद। कार्यक्रमका लागि आवश्यक सल्लाह र सुझाव प्रदान गर्नुहुने रविन्द्र ज्याको र दिपेन्द्र प्रजापतिलाई विशेष आभार र प्राविधिक सहयोगका लागि राजेश हाँडा र रवि हाँडालाई हार्दिक धन्यवाद। शुक्रबार साँझ 36 बजेदेखि 7 बजेसम्म खोपसको कला, संस्कृति र सम्पदा विशेष प्रस्तुतिका साथमा उपस्थित हुने नै छौं। तबसम्मका लागि म प्रस्तुता सन्ध्या सुङ्गुजु लगायत खोपस परिवारलाई बिदा दिनुहोस्। तपाईको समय शुभ बितोस्। नमस्कार। विश्व सम्पदा जोगाउने हाम्रो रहर, विश्व सम्पदा जोगाउने हाम्रो रहर, कला संस्कृतिले सुसज्जित हाम्रो सहर, यो नगर भक्तपुर नेपालीको धरोहर, धरोहर, यो नगर भक्तपुर नेपालीको धरोहर, धरोहर। बिर्साइदिन्छ संसार, बिर्साइदिन्छ संसार, नगरकोटको सौन्दर्यले बिर्साइदिन्छ संसार, यो नगर भक्तपुर नेपालीको धरोहर, धरोहर, यो नगर भक्तपुर नेपालीको धरोहर।
मेला जात्रा संस्कृतिको भण्डारा, संस्कृतिको भण्डारा, संस्कृतिको भण्डारा। चाड पर्व मेला जात्रा संस्कृतिको भण्डारा, भात गाउँले टोपीको झनै सान अपार।